नमस्कार। आजको साझा लाइभको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सन्तोष सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु। आजको कार्यक्रम मेरा लागि विशेष रहेको छ यस अर्थमा कि मेरो जीवनको साङ्गीतिक कर्मको सुरुवातका दिनहरूमा उहाँसँग जोडिँदाका ती क्षणहरू मेरो जीवनमा अविस्मरणीय रहेको छ र नेपाली सुगम सङ्गीतको आधुनिक सङ्गीतको राष्ट्रिय मानचित्रमा एउटा उम्दा व्यक्तित्व र एउटा स्थापित नाम हो आजको मेरो अतिथि र तपाईँलाई म जानकारी गराइहाल्छु र धेरै भूमिका पनि बाँध्न चाहन्न। आजको कार्यक्रममा मसँग हुनुहुन्छ सुरेश सेन्सुरी। सुरेश सेन्सुरी को हुनुहुन्छ, को हो, साङ्गीतिक क्षेत्रमा उहाँको कस्तो योगदान छ तपाईँले आफै मूल्याङ्कन गर्नुभएको छ। एउटा परिचित नाम, एउटा स्थापित नाम। आउनुहोस् आजको साझा लाइभको यो श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु आजको मेरो अतिथि सुरेश सेन्सुरी सरलाई। सर नमस्कार। हजुर नमस्ते। सन्चै हुनुहुन्छ सर? हजुर सन्चै छ भनौँ। धेरै वर्षपछि हामी यसरी भेटघाट हुन पाइएछ। एकदमै सर, अनलाइन मार्फत भए पनि म पनि सम्झन्छु करिब 15 वर्ष भइसकेको छ मेरो साङ्गीतिक कर्मको सुरुवातमा। जति बेला म चाहिँ पहिलो एल्बम सम्झन्छु कि मलाई आज पनि चाहिँ त्यो क्षण सम्झँदा भावुक पनि हुन्छु, किनकि पहिलो गीत तपाईँबाट एरेन्ज गर्ने जुन अवसर पाएँ र आज चाहिँ कार्यक्रममा, साझा लाइभको कार्यक्रममा यसरी चाहिँ तपाईँसँग भलाकुसारी गर्न पाउने जुन अवसर मलाई प्राप्त भएको छ, निकै आभारी छु सर तपाईँ। सधन म पनि धेरै धेरै आभारी छु। यो दिन अब सोचिएको थिएन यस्तो दिन आउला। आज तपाईँ त्यहाँ यसरी मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन? त्यही त सर, त्यही समयले समय यस्तै नै रहेछ सर। तर चाहिँ जीवनको जो पहिलो लक्ष्य हुन्छ नि मान्छेको, त्यो चाहिँ सुरुवातका दिनहरूमा तपाईँसँग म जोडिएँ र त्यो लक्ष्य प्राप्त गर्दा र काठमाडौँको ड्रिम स्टुडियोमा गएर रेकर्ड गर्दाको क्षण चाहिँ मेरा जीवनका निम्ति त्यो पहिलो गीत थियो होइन। अनि त्यो मेरो पहिलो गीत, अनि त्यो लक्ष्य हुन्छ नि पहिलो खुड्किलोमा चढ्दा चाहिँ त्यो खुसी तपाईँसँग चाहिँ साटेको थिएँ मैले। त्यो भएर चाहिँ म त सधैँ आभारी पनि छु तपाईँको। धन्यवाद छ यसको लागि। कसरी बित्दैछन् सर 15 वर्षको यो दौडानमा? के परिवर्तन भए? तपाईँ साङ्गीतिक क्षेत्रमै आबद्ध भइरहनु भएको छ, के परिवर्तन भयो सर जीवनमा? अलिकति यी कुराहरू। परिवर्तन त मैले जसरी सुरुवात गरेँ, अब सङ्गीत क्षेत्रमा म लागेर जसरी मैले सुरुवात गरेँ, सुरुका दिन र अहिले पछिल्लो आजसम्मको समय हेर्दाखेरि त एकदमै जमिन आसमानकै फरक मैले देख्छु होइन। हामी एउटा सानो रूपमा चाहिँ अब खोलेको बागेश्वरी सङ्गीतालय र म लगभग 46 सालतिरबाट म सङ्गीत क्षेत्रमा बाहिर आएको थिएँ। त्यति बेलाको माहौल र अहिलेको माहौलमा एकदमै जमिन आसमानकै फरक छ। र म आफ्नो बारेमा भन्नुपर्दा पनि मैले एकदमै भनौँ न लामो समयसम्म एउटै क्षेत्रमा बसेर यसरी स्ट्रगल, त्यो पनि सङ्गीत क्षेत्रमा, जुन क्षेत्रलाई चाहिँ मान्छेहरूले चाहिँ एक किसिमले आर्थिक रूपमा चाहिँ अपहेलना गर्छ कि यो क्षेत्रमा लागेर पैसा कमाइन्न, यो क्षेत्रमा लागेर चाहिँ केही क्षणिक समयको लागि मात्रै हिँड्ने क्षेत्र हो यो होइन। पछि फेरि व्यावसायिक रूपले अथवा आर्थिक रूपले चाहिँ हामी अन्य क्षेत्रमा चाहिँ लाग्नुपर्छ। यो चाहिँ एउटा समयमा मात्रै हामीले क्षणिक काम गर्ने क्षेत्र हो भन्ने किसिमले चाहिँ मान्छेहरू लाग्नुहुन्छ, त्यही खालको सोच छ। तर म चाहिँ निरन्तर अहिले 30-32 वर्षसम्म म यही क्षेत्रमा निरन्तर लागिरहेँ। त्यस बिचमा चाहिँ धेरै उतार चढावहरू त त्यो भोग्नु नै पर्छ, तैपनि म हरास खाइनँ होइन। मैले आफ्नो जुन लक्ष्य एउटा मेरो दिमागमा चाहिँ एउटा एक किसिमको जुन मैले लक्ष्य बनाएको थिएँ त्यहाँसम्म म पुग्नै पर्छ। त्यहाँसम्म पुग्दा चाहिँ विभिन्न किसिमका बाधा अडचनहरू आउँछन्, धेरै कुराहरू चाहिँ मैले झेल्नुपर्छ भन्ने कुराहरू मलाई थाहा थियो। थाहा हुँदै पनि म त्योबाट चाहिँ म टाढा हुन सकिनँ र फलस्वरूप अहिले चाहिँ मैले जे गरिरहेको छु आज धेरैले मलाई चिन्नुहुन्छ। त्यो चिन्नुमा पनि धेरै फरक छ। जस्तै कि अब यो पर्सनली एउटा गायकको रूपमा चिन्नु, पर्सनली एउटा सङ्गीतकारको रूपमा चिन्नु होइन, त्यो छुट्टै कुरा हो। तर मैले समग्र सङ्गीतलाई नै अथवा कलाकारहरूको हितमा बसेर कलाकारहरू उत्पादन गर्ने, सङ्गीत क्षेत्रमा आउनेहरूलाई चाहिँ एउटा प्लेटफर्म कसरी उपलब्ध गराउन सकिन्छ, तिनीहरूलाई कसरी माथि ल्याउन सकिन्छ भन्ने किसिमका विभिन्न कार्यक्रमहरू गर्ने र यसरी समग्र सङ्गीत क्षेत्रलाई नै माथि ल्याउने अनि कलाकारहरूको लागि चाहिँ एउटा सहज बाटो देखाउने हिसाबले मैले काम गरेँ। त्यसरी पनि मलाई
मेरा चाहिँ अब श्रोताहरू भनौँ या मित्रहरू सबैले मलाई चिन्नुहुन्छ र आज चाहिँ गर्व लाग्छ। अब उहाँहरूले नै गर्व मान्नुहुन्छ, हाम्रो लागि गर्वको कुरा हो सुरेश सेन्चुरी भन्नुहुन्छ। त्यसको लागि चाहिँ म धेरै खुसी छु। मैले अब पाएको सफलता नै यही हो भन्नुपर्छ। हुन त जीवनमा एउटै सङ्घर्ष गर्दाखेरिका उतार चढावहरू आफ्नै ठाउँमा छन्। त्यो मैले पनि महसुस गरेको छु। तपाईँको त्यो सङ्घर्ष मैले महसुस गरेको छु। बागेश्वरी सङ्गीतालयको संस्थापक हुनुहुन्छ र त्यहाँबाट निर्माण भएका कलाकारहरू जति पनि हुनुहुन्छ आज राष्ट्रिय स्तरमा हुनुहुन्छ। एउटा गुरुको भूमिका आज पनि तपाईँले निभाइरहनु भएको छ। हजुर। सो त्यो सम्झनुहुन्छ त्यो क्षण जति बेला तपाईँले बागेश्वरी सङ्गीतालयको जुन तपाईँले पहिलोचोटि जग बसाल्दाको त्यो रुट्स चाहिँ त्यो दिनलाई आज हामी सम्झाउनु छ। आज बागेश्वरी सङ्गीतालय जुन स्थानमा छ त्यो अलग पाटो रह्यो, तर तपाईँले जुन दिन म बागेश्वरी सङ्गीतालय सुरु गर्दैछु भन्दाको त्यो पल आज चाहिँ सम्झाउँदछ। यो खासै ठुलो योजना र मैले यसरी सङ्गीतमा नै म पुरै लाग्छु भनेर सोचेर पनि मैले बागेश्वरी खोलेको होइन। वास्तवमा चाहिँ एकदमै सानो सोचमा, जस्तै कि त्यति बेला मैले गिटार नै अब अलि मैले पनि अब सङ्गीत सिकेको कारणले यो क्षेत्रमा भनौँ न त्यति बेला सङ्गीत सिकेको मान्छेहरू भेटिन्थेन र मैले मेरो गुरु विश्वनाथ शर्मा पाएँ जुन भारतमाबाट। अनि उहाँ गएर मैले सङ्गीत सिक्ने अवसर पाएँ र मैले सङ्गीत सिकेको कारणले गर्दाखेरि त्यो बेलामा सङ्गीत सिक्नु पनि पर्छ र सङ्गीत पनि सिक्नुपर्छ र भन्ने खालको चाहिँ म आफैमा पनि मैले सोच्थेँ सङ्गीत पनि सिक्नुपर्छ र भन्ने सोच्ने मान्छे भनेपछि अरू सबै मान्छेहरू त्यसरी सङ्गीत सिक्नुपर्छ होला र भन्ने खालको चाहिँ सोच भइराखेको बेलामा मैले सङ्गीत सिकेर आइसकेपछि मबाट केही सिक्ने चाह राख्ने धेरै साथीहरूले चाहिँ एकछिन भए पनि दिनको 1-2 घन्टा भए पनि टाइम निकालेर चाहिँ तपाईँले एउटा हामीलाई केही सिकाउनु पर्यो भन्ने हिसाबले नै 2 घन्टा मैले टाइम दिन्छु भनेर खोलेको बागेश्वरी हो। मेरो आफ्नो व्यवसाय छँदै थियो त्यति बेला होइन। मेरो बुटोलमै सुन पसल थियो, दाइ र म भएर सुनको व्यवसाय गर्दै थियौँ पसलमा। मैले त पसलदेखि चाहिँ 2 घन्टा टाइम निकालेर अनि बागेश्वरीमा समय दिन्छु भनेर खोलेको हो। र मैले मेरो गुरुलाई पनि बोलाएर अनि सङ्गीतालयमा चाहिँ गुरुले भोकल सिकाउनुहुन्थ्यो, मैले गिटार सिकाउँथेँ त्यति बेला सुरुको दिनमा। म केही समय एकछिन 1 घन्टा 2 घन्टा टाइम दिन्थेँ मैले। जब सङ्गीतालय खोलेँ अब सुरुको दिनमा त भन्नुपर्दाखेरि सिक्न आउने विद्यार्थीहरू त घरमा थाहा नदिकन लुकी लुकी आउनुहुन्थ्यो होइन। किनभने सङ्गीत क्षेत्रमा सङ्गीत सिक्ने, डान्स सिक्ने, कलामा लाग्ने भनेपछि त छोराछोरी बिग्रिए भन्ने खालको चाहिँ सोच हुन्थ्यो नि त्यति बेलाको समाजले त होइन। यो क्षेत्रमा हिँड्ने भनेको छोराछोरी बिगाड्नु हो, बिग्रिनु हो भन्ने खालको सोचाइ थियो। त्यस्तो सोचाइमा ती बाबुआमाले त आफ्नो छोराछोरीलाई त जा भनेर चाहिँ सहज रूपमा चाहिँ पठाउनु हुन्थेन। अनि छोराछोरी चाहिँ लुकेर आउँथे होइन। त्यो चिया नास्ता खाना दिएको अथवा चाहिँ पाइट खर्च दिएको पैसाले चाहिँ लुकेर फी तिरेर सिक्ने 15-16 जनाको जमात मात्रै थियो जम्मा स्टुडेन्ट। त्यो अवस्थामा मैले सुरुवात गरेको सङ्गीतालय र त्यसरी सुरुवात गरेको सङ्गीतालय आजसम्म आइपुग्दाखेरि आज अभिभावकले नै आफ्नो बच्चाहरूलाई चाहिँ अफिस लिएर आएर मेरो बच्चालाई के गर्नुपर्छ, के सिकाउनु पर्छ, कसरी चाहिँ अगाडि बढाउनु पर्छ, तपाईँको जिम्मा भयो, हामी जे गर्नुपर्छ हामी गर्छौँ, तपाईँले मेरो बच्चाको लागि चाहिँ जे गर्नले चाहन्छ त्यो गराइदिनुहोस् भनेर मेरो अफिसको अगाडि अभिभावकहरूको भिड देख्दाखेरि त्यो पल र अहिलेको पलको हिसाबले त म त धेरै सक्सेस भएँ होइन। धेरै परिवर्तन भयो। त्यो सायद त्यति बेला मैले अब सङ्गीतालयबाट खासै केही आएन होइन। 15-16 जना विद्यार्थीबाट के नै आउँछ होइन। अनि अब मलाई काममा पनि डिस्टर्ब भयो। पछि गएर सङ्गीतालय चलाउँदै जाँदाखेरि अलि बढी टाइम दिनुपर्ने देखियो। अनि समाज व्यक्तिहरूले पनि मलाई ठुलो प्रशंसा गर्न थाले कि त्यो राम्रो काम गर्न लाग्नुभयो। अनि त्यो मान्छेहरूको प्रतिक्रियाले मलाई चाहिँ झन् त्यतातिर आकर्षित गर्यो। मैले त राम्रो काम पो गर्न लागिरहेको छु होइन। समाजमा एउटा चाहिँ धेरै महत्त्वपूर्ण राम्रो काम गर्न लागिरहेको छु भनेपछि मैले यसलाई अझै बढी टाइम दिनुपर्छ भन्ने सोचले बिस्तारै बिस्तारै मैले आफ्नो व्यवसाय नै त्यागेँ। त्यागेर फुल टाइम नै म बागेश्वरीमै लागेँ। लागिसकेपछि हजुर लाग्दै गर्दाखेरि हुन्छ सर कन्टिन्यू गर्नुहोस् प्लिज। आवाज नेटवर्क कटेको है।
अब जुन तपाईँ बागेश्वरी सङ्गीतालयमा लागेर आजको दशौँको बितिसकेको छ, राम्रा कलाकारहरू निर्माण भइरहेका छन्, यो गर्दाखेरि एउटा खुसीको अनुभव त हुन्छ होला पक्कै पनि, होइन सर? हुन्छ हजुर। खुसीको। तर मैले चाहिँ तपाईँलाई सुरुमा सोध्नुपर्ने हो, सुरेशसँग सेन्चुरी चाहिँ को हो, जन्म कहाँ भयो, अलिकति छोटकरीमा बताउनुहोस् सर। तपाईँको जन्मदेखि लिएर अनि त्यो चाहिँ अनि त्यसपछि फेरि कार्यक्रम सङ्गीतको विषयवस्तुतर्फ हामी प्रवेश गरौँ। यो सुरुमा सोध्नुपर्ने हो, म बिचमा सोध्दैछु। हजुर होइन, के भएन, अब जसरी पनि बुझ्ने कुरा हो होइन। यो इन्टरभ्यू दिँदासम्म अब यो कुराहरू मान्छेहरूलाई थाहा हुन्छ। जन्म त अब एक्चुअली भन्दाखेरि म भारत इन्डियामा जन्मे होइन, हामी सानैमा। तर चाहिँ सानैमा जन्मिने बित्तिकै सानैमा हामी आएर यही अब तिलोत्तमाको अहिले 3 नम्बर वार्ड भन्छ, यहीँ हामी हुर्क्यौँ। पहाड घर चाहिँ पर्वत हो हाम्रो होइन, तर चाहिँ पहाड घरतिर हामी त्यति गइएन। सानैबाट तराईमै बसियो, पहाडको बारेमा त्यति थाहा छैन। र मेरो वास्तवमा कर्म र म हुर्किएको चाहिँ यही रूपन्देहीको तिलोत्तमा नगरपालिकाभित्र। र मेरो कार्यक्षेत्र चाहिँ बुटोलमा है। मैले अब सङ्गीत पनि अब अरू व्यवसायहरू पनि मैले बुटोलबाटै सुरु गरेँ, कार्यक्षेत्र बुटोलमा। यसरी चाहिँ अब जन्म चाहिँ इन्डियातिर भयो भनौँ। त्यसरी चाहिँ अब गुरुहरूसँग पनि अब त्यति जन्मेको कारणले गर्दा त्यो परिचय हुन पुग्यो र मैले सङ्गीत सिक्ने अवसर पनि पाएँ इन्डियाबाट। सङ्गीतिक क्षेत्रमा यसरी लागिरहँदा हजारौँ तपाईँले सिकाइरहनु भएको छ, सङ्गीत पनि छ, बागेश्वरी सङ्गीतालयको आज एउटा जुन नाम छ, जुन परिचय छ, जीवनमा चाहिँ सर तपाईँले मैले सङ्गीतिक क्षेत्रमा लागेर धेरै कुराहरू पाए जस्तो लाग्छ अथवा के गुमाए जस्तो लाग्छ सर? म प्रत्येक स्रष्टालाई सोधिरहन्छु यो कुरा। गुमाउन पनि मैले एकदमै धेरै नै गुमाएँ है। हुन त अब केही पाउनको लागि चाहिँ केही गुमाउनु पर्छ भन्छन्, तर मैले केही पाउनलाई धेरै गुमाएको फिल हुन्छ होइन। जस्तै आर्थिक पक्ष मैले गुमाएँ होइन। मैले चाहिँ अब आर्थिक, म जस्तो व्यक्ति अब म अन्य व्यवसायमा लाग्दा पनि मेरो लगनशीलता, मेरो काम गर्ने कुरामा चाहिँ मान्छेहरूले धेरै प्रशंसा गर्थे र त्यो हिसाबले म अन्य व्यवसायमा लागेको भए पनि मैले चाहिँ सामान्य मान्छेले भन्दा धेरै नै प्रगति गर्न सक्थेँ आर्थिक रूपमा होइन। अब अहिले चाहिँ पछिल्लो समयमा त ठिकै छ, तैपनि यो सङ्गीतले जे दिइराखेको छ मलाई, जुन ठाउँमा म पुगिरहेको छु होइन, मलाई चाहिँ जुन ठाउँमा मलाई श्रोताहरूले होइन, शुभचिन्तकहरूले राख्नु भएको छ, त्यो ठाउँ भनेको त त्यो आर्थिकले दिने ठाउँ त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसैमा म सन्तुष्ट छु होइन। गुमाउन चाहिँ मैले अब यही जति समय मैले सङ्गीतलाई दिएँ त्यो समय मैले अरू व्यवसायलाई दिन्थेँ भने सायद सम्पत्ति चाहिँ अब अथाह नै कमाइन्थ्यो होला। त्यो मेरो लोभ लालच चाहिँ त्यो मेरो लोभ लालच रहेन होइन। लोभ लालच हुन्थ्यो भने त मैले बिचमै अब अघि कुरा गर्दा गर्दै बिचमा अब सङ्गीत अब सुरुको पिरियडमा त धेरै गाह्रो थियो नि त। अब यबाट हुन्न भनेर मैले छोडिदिएर पनि सक्थेँ होइन। कतिपय समयमा मलाई त्यो पनि सोचाइ आयो। तर चाहिँ जब मान्छेहरूले म प्रति अब कलाकारहरू अब जुन नयाँ सिक्न आउने, कला क्षेत्रमा नयाँ आउन चाहनेहरूले जुन मलाई देखेर जुन उत्साहित हुनुभएको छ, बागेश्वरलाई देखेर जुन एउटा आफ्नो सपना सोचिराख्नु भएको छ, मैले त्यो सङ्गीतलाई बन्द गर्दै भने धेरैलाई चाहिँ असर पर्छ भन्ने मलाई त्यो महसुस भयो। सोचेर नै मैले त्यसलाई बन्द गर्न सकिनँ। नभए मैले आर्थिक पाटो मात्रै हेर्थेँ भने सायद बागेश्वरी आज हुन्थेन होइन। बागेश्वरी उहिले बन्द भइसक्थ्यो। मैले आर्थिक पाटो भन्दा पनि अब कामको हिसाबले, क्षेत्रको हिसाबले, अनि त्यो क्षेत्रमा आउने मान्छेहरूलाई यसले कतिको प्रभावित पारिरहेको छ होइन। कति मान्छेलाई यसले रोजगार दिएछ, कति मान्छेलाई यसले माथि उठाइरहेको छ होइन, चिनाइरहेको छ। त्यो कुरालाई हेर्दाखेरि चाहिँ मैले उयो भन्छ नि, अब अरूलाई उज्यालो दिनलाई आफू जल्नुपर्छ भन्छ नि, त्यो म आफू जलेर पनि मैले अरूलाई उज्यालो गर्ने
सोच हुन राखेँ। त जुन जति बेला तपाईँले सुरु गर्नुभयो त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा त निकै परिवर्तन छ नि। हामी चाहिँ छ यही क्षेत्रमा लागेर चाहिँ विभिन्न आयामहरू थपिँदै गएका छौँ। यही क्षेत्रमा लागेर चाहिँ आफ्नो जीवन स्तर पनि राम्रो भइरहेको अवस्था छ। पहिलेको अवस्था जस्तो छ अहिलेको छ अवस्था रहेन। पछिल्लो समयमा छ। पछिल्लो समयमा छ। जीवनमा सङ्गीत नै रोज्नुभयो तपाईँले, अन्य पाटाहरू धेरै थिए। तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ। जीवनमा हजुर। चाहिँ मैले अ, मैले पनि सुन्न चाहन्छु र आम दर्शकले जति बेला अहिले हेर्दै हुनुहुन्छ उहाँले पनि त्यो भावनालाई सुन्न पनि चाहनुहुन्छ। पहिलो गीत सम्झनुहुन्छ सर? हुन त धेरै अन्तर्वार्ता तपाईँले दिइसक्नु भएको छ होइन? पहिलो गीत जुन हजुर। तपाईँले सङ्गीत गर्नुभयो, जुन गाउनुभयो त्यो गीत सम्झँदा त्यो गीतको त्यो कुनै भावनाहरू सेयर गर्न चाहनुहुन्छ? हजुर एकदमै सम्झिन्छु त्यो गीत। मैले चाहिँ उहुँ, अहिले यो बिचको पिरियडमा चाहिँ त्यो गीत मैले बजारमा ल्याउनु पर्छ अथवा चाहिँ उहुँ, सबैलाई चाहिँ म सुनाउन पनि चाहन्थेँ कि मेरो पहिलो उहुँ। रेकर्डेड गीत गीत यो आहा, हो, मेरो पहिलो आहा, कम्पोज यो हो भनेर। आज आहा, तपाईँले त्यही मेरो मनको कुरा बुझे जस्तै गरेर मेरो प्रश्न आहा, गरिदिनु भयो है। आहा। धन्यवाद छ यसको लागि। उहुँ, उहुँ, मेरो जीवनको पहिलो गीत भनेको म तिम्रो नजरमा दोषी भएको छु भन्ने गीत चाहिँ आहा, हो मेरो पहिलो रेकर्ड। त्यो मैले त्यति बेला काठमाडौँमा चाहिँ सिने साउन्ड उहुँ, भन्ने रेकर्डिङ स्टुडियो थियो। पछि त्यो उहुँ, अल्ट्रा साउन्ड भयो, अनि ट्रिनिटी हुँदै गयो। अझै सुरुमा चाहिँ त्यो म्युजिक नेपाल नै थियो अरे। उहुँ, त्यहाँ प्रदीप बर्दे दाइ चाहिँ नेपालको पहिलो वरिष्ठ साउन्ड टेक्निसियन उहाँ उहुँ, हुनुहुन्थ्यो। उहाँसँग उहुँ, मैले काम गरेको थिएँ। त्यो उहुँ। पहिलो गीत चाहिँ त्यो हो। अब त्यति बेला त लाइभ रेकर्डिङ थियो। अहिले पो ट्र्याकमा हो, गाउने सिस्टम हो, छ स्टुडियोमा आहा, पनि होइन। हो। त्यति बेला त सबै प्रत्यक्ष सबै आर्टिस्टहरूसँग बसेर सँगै गाएको त्यो अनुभव पनि मैले गर्न पाएँ कि। अलि उहुँ, पछिल्लो समय भएको सायद त्यो अनुभव मैले गर्न पाउँथिनँ होला, उहुँ, त्यो लाइभ उहुँ, रेकर्डिङको अनुभव। तर मैले हो, गर्न पाएँ। मलाई उहुँ, त्योमा चाहिँ एउटा खुसी छ। उहुँ। पहिलो गीत त्यो थियो। कस्तो हुँदो रहेछ हजुर। सर पहिलो गीत जब मान्छे हुन्छ नि म गाउन चाहन्छु, कोही खेलाडी बन्न चाहन्छ, कोही डक्टर बन्न चाहन्छ। हजुर, हजुर। पहिले त्यो खुड्किलामा चाहिँ पुग्दाको अनुभव कस्तो हुँदो रहेछ सर? जब तपाईँले पहिलो गीत अ, रेकर्ड ए गर्नुभयो? एकदमै खुसी भएँ। त्यति बेलाको क्षण अब तपाईँलाई म थोरै भन्न चाहेँ। उहुँ, अम, त्यो अवसर जुड्नुमा पनि एउटा माध्यम के भयो भने त्यति बेला बुटोलमा एउटा भिडियो फिल्म बन्दै थियो। उहुँ, हाम्रो अरुण दाइ त्यसको डाइरेक्सन गर्नुभएको थियो। त्यो भिडियो फिल्म बन्ने क्रममा चाहिँ अब म सङ्गीतमा त्यति बेला मैले बागेश्वरी खोलिसकेको त थिइनँ, तर चाहिँ म सङ्गीतमा फाटेफुटे हिँडेको थिएँ र उहुँ, मलाई सङ्गीत मैले सिकेको हो र सङ्गीत आउँछ भन्ने कुराहरू धेरैलाई थाहा थियो। उहुँ, अनि त्यो भएको कारणले गर्दा त्यो फिल्ममा मैले सङ्गीत गर्ने अवसर पाएँ। उहुँ, है मैले चाहिँ 47-48 सालदेखि नै फिल्ममा सङ्गीत गरेको हो। तर अहिले चाहिँ अब त्यो कुराहरू कथा जस्तो हुन्छ है अब अहँ, अँ, होइन। अनि त्यो अहँ, पहिलोचोटि त्यो फिल्ममा मलाई विश्वास गरेर उहाँहरूले अवसर दिनुभयो। त्यसपछि त्यही गीत रेकर्ड गर्न म पहिलोचोटि काठमाडौँ गएको हो। उहुँ, अनि त्यो फिल्ममा चाहिँ त्यति बेला 4 वटा गीत थियो। उहुँ, अनि मैले चाहिँ 4 वटा गीत फिल्ममा, त्यति बेला त 8 वटा गीतको एल्बम बन्ने चलन थियो। 8 वटा या 12 वटा गीत। उहुँ, 4 वटा गीत मात्रै फिल्मको भयो भनेपछि बाँकी 4 वटा गीत चाहिँ मैले पर्सनल रेकर्ड गर्छु र अनि 8 वटा गीत बनाएर अनि त्यो कम्बाइन्डमा चाहिँ एल्बम गर्छु भनेर अनि त्यसपछि मैले आफ्नो गीतहरू पनि त्यसमा समावेश गरेर उहुँ, त्यसरी पहिलोचोटि म त्यहाँ गएको। सुशील विश्वकर्मा दाइसँग सम्पर्क भयो अनि उहाँले उहुँ, एरेन्ज गरिदिनु भयो। उहुँ, किनभने मेरो त लिङ्क थिएन काठमाडौँमा। उहुँ, अनि सुशील विश्वकर्मा दाइ त्यो सबै जुटाउन फेरि हाम्रो सुरज घताने मेरो जेठान हुनुहुन्छ, उहाँले पनि त्यो जुटाइदिनु भयो। यसरी उहुँ, गयो र पहिलोचोटि रेकर्ड गर्दाखेरि चाहिँ राजु अग्रवाल दाइ जुन रेडियो नेपालको वरिष्ठ तबला वादक हुनुहुन्छ, उहाँले तबला बजाउँदै हुनुहुन्थ्यो। उहुँ, अनि उहाँले तबला जसरी फिट्दा पनि मैले आफ्नो टाइमिङ चाहिँ एकुरेट मैले म गएँ, म छोड्न सकिनँ। त्यो उहुँ, कुरामा उहाँहरूले धेरै तारिफ गर्नुभयो। उहुँ, होइन टाइमिङ चाहिँ पक्का रहेछौ तिमी। उहुँ, होइन हामीले जस्तै भनौँ न गीत गाउने मान्छेले तबला सिधा बजाइरहेको हुन्छ होइन। अनि उहुँ, तबला फिट्ने बेलामा चाहिँ कतिपय गायकहरू झुक्किन्छन् लाइभ गर्दा हो, बेलामा। तर हो, म चाहिँ पहिलोचोटि स्टुडियोमा गएको मान्छे, उहुँ, तर पनि म नझुक्किकन मैले चाहिँ कन्फिडेन्स साथ गाउँदाखेरि चाहिँ उहाँहरूले उहुँ, चाहिँ प्रशंसा गर्नुभएको थियो। टाइमिङ एकदमै परिपक्व रहेछ भनेर प्रशंसा गर्नुभएको थियो। हो, अनि त्यो गीत गाउँदा कता कता अनि हाम्रो प्रदीप दाइ जुन प्रदीप उपाध्याय दाइ अब रेकर्डिस्ट त्यति बेलाको, अनि राजु दाइ पनि हुन्थ्यो, उहाँ त अलिक बित्नुभयो। उहुँ, अनि उहाँहरूले चाहिँ त्यति बेला भर्खरै नारायण गोपालको स्वर्गीय भएको थियो। उहुँ,
अनि नारायण गोपालको झलक आयो नि यो भाइको आवाजमा त भनेर खुब स्टुडियोमा चाहिँ प्रशंसा भइरहेको थियो कि मेरो गीत गाउँदा चाहिँ कता कता नारायण गोपालको झल्को आयो भन्नुहुन्थ्यो। तर त्यति बेला चाहिँ म सङ्गीतमै लागेर हिँड्ने भन्ने मेरो सोच थिएन कि। सायद त्यो सोच मलाई त्यति बेला आइदिएको भए त्यही चिजले पनि म आज चाहिँ अझै धेरै एउटा सिङ्गरकै रूपमा होइन अगाडि बढ्थ्यो होला। तर म चाहिँ अब पाठ जस्तै अब सङ्गीत भनेको कहिलेकाहीँ यसो इच्छा लाग्यो भने गर्ने हो, मेरो आफ्नो व्यवसाय त आफ्नो सधैँ छ भन्ने किसिमले लिएको भएर चाहिँ त्यति बेला मैले त्यति धेरै मेहनत गरिनँ होइन। त्यति बेलै म काठमाडौँ अब त्यो अवस्थामै म काठमाडौँ त्यो गीत रेकर्ड गर्ने क्रममा धेरैले चाहिँ काठमाडौँ बस्न आग्रह गर्नुभयो। तपाईँसँग चाहिँ त्यो छ, गला पनि राम्रो छ होइन, कम्पोज गर्ने अब सबै लिरिक्स लेख्ने जम्मै छ, तिमी काठमाडौँ बस किन बुटुल बस्छौ भनेर त्यति बेलादेखि भन्नुभएको थियो कि मलाई। तर त्यति बेला मेरो सोच चाहिँ सङ्गीतमै म जीवन बित्छ भनेर मैले एक रति पनि सोचेको थिएन। म यो विषयमा पनि आउँदै थिएँ हो, यो विषयमा पनि म आउँदै थिएँ कि सबै कलाकारहरू जति पनि डाइरेक्टर हुनुहुन्छ, जति पनि मोडलहरू हुनुहुन्छ, उहाँ चाहिँ उपत्यका भित्र हुनुहुन्छ होइन। एउटा लाइफ जसरी पनि सर्भाइभ गरिरहनु भएको छ, तपाईँ उपत्यका बाहिर रहेर पनि सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ। उपत्यका भित्र रहेर साङ्गीतिक क्षेत्रमा चाहिँ योगदान दिनु र सङ्गीतमा लाग्नु र उपत्यका बाहिर के फरक छ सर? केही फरक छ? फरक चाहिँ यस्तो भयो हेर्नु, अब मैले अब यथार्थ बताउनु पर्दाखेरि, मेरो आफ्नो सोच बताउनु पर्दाखेरि त्यति बेलाको जुन सुरुको जोस थियो नि मसँग, त्यो एउटा युवा जोस, त्यति बेला मलाई कस्तो खालको जोस आयो भने म मोफसलमै बसेर पनि गर्न सक्छु होइन, मोफसलमै बसेर पनि म देखाउन सक्छु भनेर म लागेँ है। अनि अब मोफसलबाटै म बम्बई पनि रेकर्ड गर्न गएँ, कतिपय फिल्मको गीतहरू पनि बम्बई रेकर्ड गरेर आएँ होइन, एल्बमहरू पनि बम्बई रेकर्ड गरेर आएँ। यहाँका स्थानीय धेरै गायकहरूलाई चाहिँ मैले अवसरहरू दिएँ होइन, बम्बई रेकर्ड गर्ने पनि अवसर दिएँ। काठमाडौँमा पनि धेरै गायकहरूसँग काम गरेँ। त सुरुको दिनहरूमा चाहिँ मलाई म काठमाडौँ नबसिकन बुटोलमै बसेर पनि मैले गर्न सक्छु, जहाँबाट गरे पनि हुन्छ भन्ने खालको सोचै आएर म बुटोलमै बसेँ अथवा बागेश्वरी खोलेँ। बागेश्वरीले पनि मलाई फेरि यहीँ बस्न बाध्य गरायो। र त्यति बेला मलाई काठमाडौँ बस्नलाई धेरैले आग्रह गर्नुहुन्थ्यो। र अहिले आएर चाहिँ पछिल्लो समयमा अहिले आएर कता कता चाहिँ मैले त्यति बेला अलिकति गलत नै सोचेछु कि जस्तो पनि फिल हुन्छ। कति बेला किन हुन्छ भने मैले गरेका कामहरू पनि यति राम्रो राम्रो कामहरू छन् जुन म आफैलाई पनि एउटा सङ्गीतको हिसाबले हेर्दाखेरि यो काम मैले गरेको हो र भने जस्तो नि फिल हुन्छ कि होइन, धेरै चर्चा आएका कामहरू। तर त्यो चाहिँ मोफसलमा बसेको भएर सबै ओझेल परे कि होइन। अब यता बागेश्वरीले गर्दा म चाहिँ भनौँ अब राष्ट्रिय रूपमै चिनिएको छु होइन, बागेश्वरीको नाम जोडिएर मेरो पछाडि चाहिँ बागेश्वरीको नाम जोडिएर आएको छ होइन। त्यो बागेश्वरीको नाम जोडिएर एउटा कलाकार उत्पादन गर्ने व्यक्ति, अब गुरु, अब विभिन्न सङ्गीतको माध्यमबाट त्यसरी मान्छेले मलाई चिन्छन्। तर मेरो व्यक्तिगत जुन क्षमता हो नि, सङ्गीत गर्ने होइन, कम्पोज गर्ने, एरेन्ज गर्ने जुन क्षमता हो, त्यो क्षमतालाई चाहिँ मैले कतिचोटि मोफसलबाट रेकर्ड गरेर अब मसँग केन्द्रमा भएका नाम चलेका लिजेन्ड जति पनि सिङ्गरहरू हुन्छ, लगभग 99% सिङ्गरसँग मैले काम गरिसकेँ। त्यो लोकदोहोरीसँग नि गरेछु, पपसँग नि गरेछु, आधुनिकसँग नि गरेछु। यति धेरै कलाकारहरूसँग मैले काम गर्दा पनि म मोफसलमा भएको कारणले गर्दा मेरा ती कामहरू सबै ओझेल परे होइन, किनभने मिडिया काठमाडौँमै छ होइन, सबै चिज केन्द्रमा छ। अनि अहिले पछिल्लो समयमा बल्ल अहिले मलाई लाग्छ म केही समय काठमाडौँ बस्न पर्ने रहेछ होइन। बसेको भए चाहिँ ती चिजहरू राष्ट्रिय रूपमै अब परिचित हुन्थे र मलाई चाहिँ अलिकति त्यताबाट पनि म चिनिन्थेँ होइन, एउटा कम्पोजरको भने त्यो कुरा चाहिँ कता कता खड्किन्छ अहिले मनमा। हो, हुन त अब मफसल बाहिर बसेर पनि, उपत्यका बाहिर बसेर पनि धेरै चाहिँ अहिले पहिला जस्तो समय त अहिले पनि छैन होइन, धेरै गरिरहेका पनि छन् कलाकारहरूले। अहिले त फेरि यो युट्युब च्यानलहरू यिनीहरूले गर्दा पनि फेरि मोफसलबाट पनि गर्न सक्ने अवस्था चाहिँ छ अहिले। हो, त्यो पनि छ, विभिन्न आयामहरू थपिँदैछन्। हो, साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ बाँच्न चाहिँ सकिँदो रहेछ होइन? बाँचियो भनौँ अहिलेसम्म, बाँचियो होइन, बाँचियो। फेरि म यस्तो मेरो यथार्थ तपाईँलाई भन्नु पर्दाखेरि यदि मैले पैसै मात्रै कमाउन जोड्नको लागि बागेश्वरी खोलेर काम गरेको भए पैसा जोड्न सक्थेँ मैले। तर मेरो सोच के भयो भन्दाखेरि बागेश्वरीमा विद्यार्थीले फी तिरेर सिक्छ होइन,
मैले फी लिएँ, उनलाई सिकाइदिएँ, त्यति नै म सीमित रहेको भए मैले सम्पत्ति नकमाएको पनि होइन, अथाह कमाएको। तर मेरो सोच के आयो भने त्यो जति पनि स्टुडेन्टहरू त्यहाँ सिक्न आइरहेछन् तिनीहरूको लागि प्लेटफर्म पनि हामीले दिनुपर्छ होइन। सिकिसकेपछि अब के गर्ने त भन्ने कुराहरू आउँछ। अनि उनीहरूलाई चाहिँ हामीले माथि उठाउने कामहरू पनि गर्नुपर्छ, प्लेटफर्म पनि दिनुपर्छ। अनि त्यो सिक्न आउँदाखेरि पनि अब भौतिक संरचनाहरू सुविधाहरू दिनुपर्छ भन्ने किसिमको सोचले चाहिँ मैले आफूले कमाएको लगानी चाहिँ त्यही लगानी गरेँ होइन। एउटा प्लेटफर्म दिनको लागि चाहिँ ठुल्ठुला प्रोग्रामहरू अर्गनाइज गर्ने होइन। अब यी यस्ता कुराहरूले गर्दाखेरि चाहिँ मैले सङ्गीतबाट कमाएको सङ्गीतमै लगानी गरेँ होइन। अब अरूले चाहिँ अब त्यो लगानी भन्दा पनि कमाएकोलाई चाहिँ सेभ गर्न लागे, कमाएको देखिएछ होइन। मैले चाहिँ कमाएपछि त्यसरी त्यही लगानी गरेँ कि त्यही लगानी गर्दाखेरि चाहिँ त्यो कमाएको देखिएन भनौँ। हुन त स्वान्त सुखाए भन्छ, सन्तुष्टि नै जीवनको सबैभन्दा ठुलो चाहिँ हो। हजुर त्यही भन्नु पर्यो। मान्छे जसरी पनि बाँच्न सक्दो रहेछ सर। एउटा कुरा ब्ल्याक एन्ड व्हाइट टिभी हेर्ने कि ठुलो रङ्गीन टिभी लिएर कोठामा सजाउने कि त्यो त आफ्नो सोचमा। हजुर भर पर्छ। हजुर सर, सङ्गीतलाई यसरी तपाईँले लामो समयदेखि लागिरहनु भएको छ, एनालाइसिस गरिरहनु भएको छ सङ्गीतलाई, र अहिलेको सङ्गीतको बजार चाहिँ कसरी हेर्नुहुन्छ सर? सङ्गीतको बजारलाई चाहिँ पछिल्लो समय यो पछिल्लो समयको सङ्गीतको बजार चाहिँ एकदमै चेन्ज भयो होइन। पहिलाको समयभन्दा धेरै चेन्ज भयो। अब यहाँनिर अहिले पछिल्लो समयमा केही व्यक्तिहरूलाई चाहिँ एकदमै गाह्रो पनि छ सङ्गीतमा आउनलाई होइन। फेरि सहज पनि छ, एकदमै सहज कसरी छ भन्दाखेरि अब पहिला हामीले गीत रेकर्ड गर्ने भन्दा पनि गीत रेकर्ड गरिसकेपछि के गर्ने त भन्ने कुराहरूमा चिन्तित भएर हामीले गीत रेकर्ड गर्नै सक्थेनौँ। जस्तै एउटा गीत रेकर्ड गरियो, रेकर्ड गरेपछि त्यसलाई चाहिँ अब कम्पनीले निकालिदिनु पर्यो, आफै निकाल्न त सकिँदैन। अथवा कम्पनीसँग लिङ्क हुनु पर्यो, कम्पनीसँग नगएसम्म हामी बजारमा ल्याउन सक्दैनौँ। अनि काठमाडौँका मिडियाहरूसँग हाम्रो सम्पर्क हुनु पर्यो होइन, अब पत्रकारहरूसँग सम्पर्क हुनु पर्यो। यी विभिन्न कुराहरू चाहिँ बाहिर बस्ने मान्छेहरूको लागि अथवा नयाँ मान्छेहरूको लागि त सम्भव थिएन। त्यसले गर्दा पनि उनले गरेका कामहरू ओझेल पर्थे अथवा कतिपयले त्यो काम गर्नै सक्थेनन्। त्यसको तुलनामा चाहिँ अहिले चाहिँ धेरै राम्रो के भयो भने अहिले घरै बसेर पनि हामी हिट हुन सक्छौँ। जस्तै युट्युब माध्यमबाट, विभिन्न इन्टरनेट माध्यमबाट चाहिँ हामी घरै बसेर पनि हिट हुन सक्छौँ। हामीले अब गीत गाउँदाखेरि अब भन्नै पर्दाखेरि अब अहिले पनि अब म आफैले पनि एउटा गीत रेकर्ड गर्दा 1-1.5 लाखसम्म लिन्छु कहिलेकाहीँ। अब त्यो गीत प्रोजेक्ट हेरेर हुन्छ, कुनै अब 10-15 हजार पनि गर्छु, कुनै 1-1.5 लाखसम्म पनि गरिन्छ। त्यो पहिलाको जस्तो अब त्यो त्यति धेरै लगानी गरेर रेकर्ड नगरिकन घरमा एउटा गिटार मात्रै बजाएर गीत गाएर पनि मान्छे सुपर भने परिचित हुन सकेका छन्। त्यो एउटा चाहिँ माध्यम अहिले यो इन्टरनेटले ल्यायो, यो एउटा सहज राम्रो कुरा हो। र अर्को कुरा के भन्दाखेरि अहिले समस्या के आयो भने अर्को फेरि अहिले काम गर्दाखेरि एउटा गीतलाई राम्रो गराउँ भन्यो भने लगभग 4-5 लाख रुपियाँ खर्च हुन्छ रेकर्डिङ भिडियोसम्म गर्दाखेरि। त्यो 4-5 लाख रुपियाँ लगानी गरेर एउटा गीत गरिसकेपछि त्यसको रिटर्न के त भन्दाखेरि फेरि बजारमा त बिग्दैन त्यो होइन। अब राख्ने त युट्युबमै हो, युट्युबले त्यत्रो पैसा एकचोटि दिन नसक्ला होइन, भनेपछि त रिटर्न छैन। त्यो एउटा फेरि दुःखको कुरा, फेरि त्यहाँ अहिले फेरि समस्याको कुराहरू त्यहाँ आइरहेछ। यो दुइटै कुरालाई चाहिँ अब कसरी हुन्छ मिलाएर लान चाहिँ सकिन्छ। र अब अहिले भनेको स्टेज आयो क्या, जति विभिन्न अब ठाउँमा चाहिँ अब यो औद्योगिक प्रदर्शनीहरूको एउटा चलन आयो होइन, गाउँै पछि प्रदर्शनी हुन लाग्यो, जसले गर्दा कलाकार बाँच्ने आधार चाहिँ बन्यो। अब त्यसमा चाहिँ तपाईँले एउटा राम्रो लगानी गरेर गीत रेकर्ड गर्नु भयो र त गीत चल्यो भने चाहिँ उसले स्टेज पाउँछ र उसले गरेको लगानी स्टेजबाट कभर हुन्छ। त्यो हिसाबले चाहिँ अहिले मान्छेहरूले एउटा प्रोफेसनल गायिकाहरूले त्यसको लागि चाहिँ लगानी गरेर काम गरिरहेको छन्। तर नयाँको लागि चाहिँ समस्या छ। नयाँहरूले चाहिँ अब सोखको लागि चाहिँ हाले पैसा खर्च गरे जस्तै हो, रिटर्न चाहिँ केही पनि छैन अहिलेलाई। यो चाहिँ सङ्गीतको बजारको कुरा रह्यो। हजुर हजुर सर, अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ सुगम सङ्गीत र यो लोक सङ्गीतलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? लोक सङ्गीतको जुन एउटा बजार अहिले छ र सुगम सङ्गीतको जुन बजार छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? लोक सङ्गीत र आधुनिक सङ्गीतलाई दुईटालाई विश्लेषण गर्नु। अब यो लोक र आधुनिक शब्दबाटै पनि हामीले के बुझ्छौँ भने लोक भनेको हाम्रो चाहिँ
जन्मदाता नै हो हैन। लोक भनेको आफ्नो प्रान्तीय भाषा अथवा आफ्नो संस्कृति हो त्यो हैन। मानवको संस्कृति नै हो लोक। त्यसरी चाहिँ त्यहाँबाट आएको लोक हो, त्यो स्वतः आएको चिज हो क्या त्यो। त्यो हाम्रो जीवनसँग खेल्दै जाँदाखेरि त्यो स्वतः आएको चिज भएको भएर त्यसले चाहिँ मान्छेलाई छिटो समात्छ, छिटो छुन्छ लोकगीतले। अहिले मैले यसरी हेर्दै जाँदा अब भन्न त यहाँ मान्छेले शास्त्रीय सङ्गीत अब आधुनिक सङ्गीत भन्छ। अब शास्त्रीय सङ्गीतको पनि एउटा शिक्षा छ, त्यसको भ्यालु छुट्टै छ। अब आधुनिक सङ्गीत पनि त्यसको भ्यालु छुट्टै छ। लोक सङ्गीत लोक नै भइहाल्यो। अब आधुनिक भन्ने बित्तिकै त के भन्दा त्यो पछि आएको कुरा हो त्यो होइन। लोक भनेको चाहिँ त्यो स्वतः चाहिँ त्यो त्यहाँबाट जन्मेको कुरा हो। त्यसले गर्दा पनि अहिले पनि हेर्ने भने नेपाली गीतमा अलिकति लोक फ्लेभर टच भयो भने त्यो गीत हिट हुन्छ होइन। तपाईँले पप गीतै बनाउनुहोस्, आधुनिक गीत नै बनाउनुहोस्, क्लासिकल गीत नै बनाउनुहोस्, त्यसमा चाहिँ हाम्रो कल्चर थोरै लोक मिक्स भयो भने त्यो गीत हिट हुन्छ। टोटली तपाईँ बाहिरको आधुनिकता गराउनु भयो भने त्यो गीत चाहिँ हिट हुन गाह्रो छ। त्यसले गर्दा चाहिँ यो लोक र आधुनिकमा मैले त्यो भिन्नता पाइरहेको छु। वास्तवमा हामी जे हौ हामीले त्यही चाहन्छौँ नि त। हामी लोकमै बसेका मान्छे हौ, हाम्रो आफ्नै कल्चर छ भने हामीलाई त्यही कल्चर मनपर्छ। अब सङ्गीत भनेको विश्वमै आएर आफ्नै कल्चर चलेको छ। भारतमा भारतकै कल्चर छ, हाम्रै कल्चर छ। एकछिन मान्छेलाई रमाइलो गर्नलाई चाहिँ नयाँ चिज फ्युजन गराएर चाहिँ यसो इन्टरटेनमेन्ट दिने कुरा छुट्टै छ। तर स्थायित्व भनेको चाहिँ आफ्नो कल्चर नै हो कि आफ्नो लोक कल्चर नै हो। बजार पनि लोक सङ्गीतको बजार अहिले माथिल्लो स्तरमा छ भने म सही हुन्छु या गलत हुन्छु? सही हो, त्यो सही छ। अब अर्को कुरा फेरि के पनि छ भने आधुनिक सङ्गीतलाई उठाउन थोरै गाह्रो हुनुको कारण के भन्दाखेरि आधुनिक सङ्गीत चाहिँ अब जो पाए त्यसले नसिकिकन अथवा चाहिँ त्यसै गुनगुनाएर त्यसलाई न्याय गरेर गाउन सकिँदैन होइन। त्यो न्याय गरेर गाउन नसकेपछि स्वयं गाउने मान्छेलाई पनि मन पर्दैन आफूले गाएको, अनि उसले गाउन गर्दैन, इच्छा गर्दैन। अनि गाउन नसकेपछि त्यो गीत उसले सुन्दा पनि सुन्दैन होइन। जुन गीत उसको मुखमा झुन्डिन्छ उसले गाउन सक्छ, त्यो गीत उसले गुनगुनाउँछ, उसले सुन्छ भनेपछि लोक त जसले पनि गुनगुनाउन सक्ने भए, जसले पनि उसको मुखमा झुन्डिनु भयो। लोक फ्लेभरको गीत आयो भने जसले पनि त्यसलाई चाहिँ तुरुन्तै गाउन सक्ने भए, त्यसले गर्दा त्यो गीत चाहिँ जमेको मुखमा झुन्डिन्छ अनि बजारले लिन्छ त्यसले। र आधुनिक सङ्गीत भनेको फेरि जो पाए त्यसले गुनगुनाउन सक्नुहुन्न, त्यसको चाहिँ आफ्नै किसिमका सिद्धान्तहरू छन्। त्यसलाई गाउनको लागि चाहिँ त्यस्तै किसिमको शैली चाहिन्छ। अलिकति सिकेर आयो भने अलिकति त्यसलाई चाहिँ अब न्याय गरेर गाउन सकिन्छ। अब सिकेका मान्छेहरू कम छन्, यो कारणले गर्दा पनि आधुनिक सङ्गीत चाहिँ थोरै पछाडि परेको जस्तो लाग्छ। र पछाडि अब त्यसको सम्मान इज्जत त फेरि अर्कै छ होइन। लोक सङ्गीतको सम्मान इज्जत र आधुनिकको सम्मान इज्जत फरक छ। अहिले मैले लोक सङ्गीतलाई जसरी बढाएर बोलेँ त्यसको चाहिँ यथार्थ बुझेर मैले बोलेको हो, किन मैले अब यत्रो वर्षको मेरो अध्ययन छ। तर आम बाहिर हेऱ्यो भने फेरि लोक सङ्गीतलाई चाहिँ आधुनिक सङ्गीतको तुलनामा महत्त्व चाहिँ त्यति दिँदैनन् होइन होइन। बजार उसले टिके पनि आधुनिक सङ्गीतमा हिँडेको मान्छेको त्यो शैक्षिक स्तर जस्तै भयो कि पढे लेखेको मान्छेलाई चाहिँ अब बढी सम्मान गर्ने र नपढेकोलाई चाहिँ अब गरे जस्तै भने। अब आधुनिक सङ्गीत भनेको अलिकति शिक्षाबाट जोडिएको कुरा भयो। लोक सङ्गीत भनेको चाहिँ त्यो नसिकेको पनि गाउन सक्ने भएको र त्यो शिक्षाभन्दा अलिक बाहिर आएको भएर त्यसरी पनि अब हेरिन्छ। यो भए लोक सङ्गीत र आधुनिक सङ्गीतका कुराहरू। एउटा चाहिँ सर तपाईँ वर्षौँदेखि सङ्गीत चाहिँ पढाइरहनु भएको छ, सिकाइरहनु भएको छ विद्यार्थीहरूलाई र सबै सिक्न पनि चाहन्छन्। एउटा कस्ता विद्यार्थीहरू आउँछन् सर, मैले यो सोध्न पनि धेरै शिक्षकहरूलाई पनि सोध्ने गर्छु कि एउटा विद्यार्थीमा सङ्गीत सिक्नका लागि कस्ता कस्ता गुण आवश्यक हुँदो रहेछन् सर? र तपाईँको अनुभवमा चाहिँ साँच्चै म सङ्गीतमै लागेर जीवनयापन गर्छु भन्ने त्यस्ता विद्यार्थीहरू आउँछन् या होइन कि मैले सङ्गीत पनि एउटा फरक बाटो मैले जीवनमा चाहिँ अपनाउनु पर्छ, यो मेरो रुचिकै विषय हो भन्ने विद्यार्थीहरू आउँछन्? कसरी मूल्याङ्कन गर्नु भएको छ आफ्ना विद्यार्थीहरूलाई पनि? मूल्याङ्कन त अब मैले 22 वर्ष भयो सङ्गीतलाई खोलेको है। अब आफूलाई कस्तो फिल हुन्छ भने सङ्गीत क्षेत्रको म अब ज्योतिष भइसके जस्तो लाग्छ के। मान्छेको अनुहार हेरेर म बोलिदिन सक्छु भन्ने जस्तो लाग्छ के। किनभने त्यो हामीले बोलेका कुराहरू त यथार्थ पनि हुन्छन्
विद्यार्थीप्रतिको कुरा के तपाईँ जुन प्रसङ्ग उठाउनु भयो त्यसैमा मैले जोडेर भन्न चाहेँ कि अहिले त कस्तोसम्म भइसक्यो भने अब त्यो एडमिसन हुन आउने बेलामा त विद्यार्थी जसरी बोल्छ नि त्यहीबाट मैले भनिदिन सक्छु कि यो विद्यार्थी यतिसम्म टिक्छ भनेर के होइन। जुन कुराहरू मैले तपाईँलाई भने कि म सङ्गीतमै जीवन बिताउँछु भनेर मैले एक रति पनि सोचेको थिएन। त्यो बेलामा सोचेको भए सायद अझै योभन्दा धेरै फर्को मार्ग थियो होला। तर काम गर्दै जाँदा म सङ्गीतमा जीवन बितिसक्यो मैले थाहै पाइनँ होइन। भन्न खोजेको त्यो सिक्न आउने विद्यार्थी पनि जुन विद्यार्थीले चाहिँ म सिक्छु जे हुन्छ अथवा चाहिँ उसले कुनै सपना देख्दैन क्या, उसले कुनै सपना देख्दैन, खालि सङ्गीत सिक्न म चाहिँ आएको छ, ऊ केही पनि बोल्दैन, हामीले जे सिकाउँछौँ त्यो सिक्छ होइन। तर चाहिँ उसको भित्र चाहिँ कुनै पनि सपना केही छैन, जे होला होला, उसले केही समयको लागि उसले यहाँसम्म कि म सङ्गीतमै हिँड्छु भनेर पनि सोचे आउँदैन होइन, म सिक्ने मात्रै। त्यस्तो विद्यार्थी बागेश्वरमा आएर 5-6 वर्ष 10 वर्ष बितेको उसले थाहै पाउँदैन है। र जुन विद्यार्थी चाहिँ सिक्न आउँदाखेरि त्यो भर्ना हुनुभन्दा बढी बोल्छ नि, म यो गर्ने हो सर, म एल्बम निकाल्ने, म 2 महिनामा 4 महिनामा गीत गाएर रेकर्डिङ गर्ने हो, म यो निकाल्ने भन्ने विद्यार्थी आयो भने त्यो विद्यार्थी 1-1.5 महिना पनि टिक्दैन। त्यो हाम्रो अनुभवमा। किनभने मान्छेले कहिले पनि सोचेको कुराहरू पुग्दैन कि, काम गर्ने हो, काम गर्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू आफै सहज रूपमा आउँछ। अनि हामी धेरै यो गर्छु नि भनेर सोच्यौँ भने चाहिँ त्यो सोचेको कुराहरू कतिपय नपुग्न सक्छ। यो अनुभव चाहिँ हाम्रा छ स्टुडेन्टहरूको। जस्तै कि यो हिसाबको स्टुडेन्ट आयो जुन भने अलिक धैर्यता। अब सङ्गीतमा सिक्नको लागि त सबभन्दा पहिलो कुरा त धैर्य चाहिन्छ होइन। अब मैले स्टुडेन्टलाई भन्ने गर्छु सङ्गीतले हामीलाई बनाउने भनेको धैर्यता। सङ्गीत सिकेपछि हामी धैर्य हुन सिक्छौँ है। भनेपछि त्यो धैर्यताले गर्दा हुन त कुनै पनि क्षेत्रमा काम गर्नलाई त सबभन्दा पहिला धैर्यता नै चाहिन्छ होइन। त्यसमाथि पनि सङ्गीतमा त झन् बढी चाहिन्छ। अनि जो विद्यार्थी चाहिँ धैर्य भएर आएको हुन्छ नि त्यो विद्यार्थी केही पनि बोल्दैन, खुरु सिक्छ अनि उसले चाहिँ सिकेर पनि जान्छ क्या। जुन विद्यार्थी धैर्य हुन्न नि, धेरै चञ्चल भएर आउँछ, त्यो विद्यार्थीले चाहिँ त्यति समय सिक्न सक्दैन। त्यो चाहिँ मेरो आफ्नो अनुभव। अब चाहिँ जीवनका कुराकानी गरौँ। हुन त प्रत्येक स्रष्टाहरूलाई हामीले चाहिँ जीवन सङ्गीतका बारेमा कुराकानी गर्दा जीवन चाहिँ स्वत जोडिएर पनि आउँछ कि जीवनमा चाहिँ तपाईँले यतिका वर्षसम्म चाहिँ यही क्षेत्रमा आबद्ध हुनुहुन्छ, थुप्रै आरोह अवरोहहरू तपाईँले जीवनमा झेल्नु नै भयो। प्रत्येकले झेल्छ, त्यो स्वयं मैले झेलेको छु, त्यो तपाईँले झेल्नु भएको छ। तर चाहिँ अब चाहिँ जीवनमा चाहिँ सङ्गीतबाट चाहिँ म विमुख हुँदिनँ भन्ने पनि महसुस हुन्छ होला, अनुभव आउँछ होला। अब चाहिँ सङ्गीत चाहिँ के रहेछ सर जीवनका लागि तपाईँको परिभाषामा चाहिँ जीवनसँग जोडिएर हेर्नु पर्दा चाहिँ? सङ्गीतको बारेमा त अब यसमा पनि म एउटा मेरो आफ्नै अनुभव भन्न चाहे। सुरुका दिनहरूमा चाहिँ इन्टरभ्यू दिँदाखेरि सङ्गीतको विषयमा प्राय चाहिँ अब मिडियाले सोध्ने प्रश्न के भन्दाखेरि सङ्गीत भनेको के हो, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले, यो प्रश्न चाहिँ प्रायले सोधिराख्नुहुन्थ्यो। अनि त्यो सुरुको दिनमा चाहिँ मलाई कस्तो लाग्थ्यो भने म एकदमै जान्ने छु यस विषयमा, मैले भयङ्करै जवाफ दिन सक्छु भन्ने खालको चाहिँ एउटा भित्र अहमता आउँथ्यो र मैले चाहिँ जवाफ जानी नजानी जवाफ दिए जस्तो लाग्थ्यो कि, किनभने अरूले बुझ्दैन, मैले बुझेछु भन्ने खालको भाव। तर अब जब म सङ्गीतमा डुब्दै गएँ, सङ्गीतलाई बुझ्दै गएँ, जति बुझ्दै जान्छु उति अथाह सागर छ यो। अनि अहिले चाहिँ कसैले सङ्गीतको बारेमा प्रश्न गर्यो भने म त्यो योग्य छैन जस्तो लाग्छ कि, सङ्गीतको विषयमा बोल्न सक्ने योग्यता ममा अझै पनि छैन होला जस्तो लाग्छ कि अहिले फेरि जब मैले सङ्गीत बुझेँ नि। त किन यस्तो लागेको भन्दाखेरि सङ्गीत यस्तो अथाह सागर छ। सङ्गीतले अब जीवनमा मात्रै होइन हरेक पलमा छ त्यसले चाहिँ मान्छेलाई सपोर्ट गरिरहेको हुन्छ। सङ्गीतको विषयमा कुरा गर्दाखेरि दुःखमा अब हामीले भन्दाखेरि दुःखमा पनि सङ्गीतले भुलाउँछ, सुखमा पनि खुसी गराउँछ भन्छ, त्यो मात्रै होइन होइन। अब एउटा कलाकार बन्नलाई मात्रै पनि होइन होइन, जीवनसँग यो एकदमै नजिकसँग जोडिएको छ के। मान्छेको तपाईँले ख्याल गर्नुभयो होला, जो मान्छेले सङ्गीतप्रति रुचि राख्छ नि
त्यो मान्छेको स्वभाव, त्यो मान्छेको चरित्र, त्यो मान्छेसँग तपाईँको व्यवहार हेर्नु हो भने कति फरक पाउनुहुन्छ। जो मान्छेलाई सङ्गीतले छोएको छैन, सङ्गीतलाई मन पराउँदैन, त्यो मान्छेको व्यवहार हेर्नु हो भने तपाईँले कति फरक पाउनुहुन्छ कि होइन, बोलीचालीमै कति फरक पाउनुहुन्छ। त्यो यो कुराहरू मेरो आफ्नो अनुभवले जति गर्दै गइरहेको छु त्यसलाई मैले शब्दमा व्याख्या गर्न सक्दिनँ। सङ्गीतको यति धेरै पाटोहरू छन्, यति धेरै भूमिका छ मान्छेको जीवनमा भन्ने कुराहरूलाई मैले व्याख्या गर्न सक्दिनँ। तर चाहिँ मलाई एउटा कुरा के लाग्छ भने वास्तवमा सारा मनुष्यले, सारा जगतका मनुष्यले सङ्गीत सिक्ने हो भने होइन, यो मान्छेहरूमा एक किसिमका जुन यो भइरहेका यो के भन्छ यो तछाड मछाड, लोभ लालच होइन, विभिन्न जुन नकारात्मक गतिविधिहरू हुन्छन् नि, यो चाहिँ कम हुन्थ्यो भन्ने मलाई विश्वास लाग्छ कि। यदि हरेक मान्छेले सङ्गीत सिक्थ्यो भने उसको जीवनमा धेरै परिवर्तन आउँथ्यो, ऊ चाहिँ यथार्थ मनुष्य भएर बाँच्थ्यो होला। अनि त्यसपछि सबै मान्छेले सङ्गीत सिक्यो भने सबै मान्छे मनुष्य भयो भने त यहाँ त कुनै किसिमका नकारात्मक कुरा त केही पनि आउँदैन, सबै पोजिटिभ भइन्छ। हामी एक अर्काप्रति सबै पोजिटिभ हुन्छौँ होइन। यहाँ चाहिँ न दुःख सुख भनेको त जीवनको पाटो हो, त्यो सधैँ भोग्नै नै पर्छ। तर चाहिँ जुन सामाजिक हिसाबले, राष्ट्रिय हिसाबले, मान्छेको व्यवहारिक हिसाबले त हामी धेरै पोजिटिभ भएर जान सक्थ्यौँ होइन, राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ कि। त्यसले गर्दा सबैले सङ्गीतको शिक्षा चाहिँ लिन जरुरी छ भन्ने लाग्छ मलाई। हुन त सङ्गीतका सारेगम पदनिसा सड ऋषभ गन्धार हामी पञ्चम दैवत र निषाद भन्छौँ। यी हुन त ऋषिकै नामबाट नै हामी चाहिँ सृजनाहरू भइरहेका छन्। अध्यात्मसँग पनि जोडिएको छ होइन, अध्यात्मसँग पनि जोडिएको छ। अब चाहिँ सङ्गीत अब चाहिँ कहाँ जोडिएको छैन, भन्नुहोस् न। सङ्गीत कहाँ जोडिएको छैन, न धर्म, न जाति, न राष्ट्र, न राजनीति होइन। त्यसले त अब तपाईँ म एउटा पार्टीमा लाग्यो भने अर्को पार्टीले मलाई मन पराउन्न होइन, म एउटा धर्ममा लाग्यो भने अर्को धर्मले मलाई मन पराउन्न होइन। यो पृथ्वीको सारा ब्रह्माण्डमा एकले अर्काको अस्तित्वलाई स्वीकार्नै सक्दैन के। तर सारा ब्रह्माण्डमा मनुष्य मात्रै होइन, पशुले पनि स्वीकार्ने एउटै भाषा हो सङ्गीत। सङ्गीत जसले पनि स्वीकार्छ, जम्मैले स्वीकार्छन् होइन, कुनै पनि धर्मले स्वीकार्छ सङ्गीत। त्यहाँ शब्दको कुरा हो नि, शब्दले त फरक पर्दैन, लय त जसले पनि स्वीकार्छ सङ्गीतलाई। सङ्गीतको चाहिँ परिभाषा पनि विराट छ र सबैले सङ्गीत सिक्ने हो नि। यतिका अब सङ्गीतमा त लागिरहनु भएको थुप्रै समय भएको छ, जीवनमा सङ्गीत पछि के भनेर सोच्नु भएको छ सर कहिले? अब यतिका समय सङ्गीतमै अतुलनीय योगदान छ तपाईँको। अब सङ्गीत भन्दा अर्को सोचाइ त मेरो केही पनि छैन है। अब सङ्गीतमा मलाई अब चाहिँ मेरो पछिल्लो सोचाइ चाहिँ यो झन् कस्तो हुन्छ रहेछ भने सङ्गीतले मान्छे अलिकति एक्टिभ बनाउँछ। हुन त त्यो सबैलाई नहोला होइन, मलाई जस्तो सबैलाई नहोला। मैले चाहिँ अब उल्टो दिन गन्दैछु कि मेरो आफ्नो बारेमा भन्नु पर्दाखेरि नि होइन, उल्टो दिन भनेको अब म यति समयसम्म काम गर्न सक्छु। हिजो त मैले लगभग 30 वर्ष त मैले सङ्गीतमै बिताएँ। अब हिजोको दिनमा चाहिँ समय छ गर्छु, समय छ गर्छु भन्ने खालको चाहिँ हुन्थ्यो नि त। हामीसँग त समय छ, उमेर छ, सबै कुरा छ भन्ने सोचाइ आउँछ नि त। अब के हुन्छ भने अब समय छैन, अब म धेरै भयो 15 वर्ष मैले काम गर्न सकुला, त्यसपछि मैले विश्राम लिनुपर्ने हुन्छ भनेपछि 15 वर्षको बिचमा मैले यो गर्नुपर्ने हुन्छ। अब यो बल्ल यो प्लानिङ चाहिँ होइन 15 वर्षको बिचमा मैले यो गर्नुपर्ने छ। म अब यो सङ्गीतमा विश्राम लिँदाखेरि मैले यो चिज चाहिँ मैले गरेर जानुपर्ने छ। अब यो विद्यार्थी उत्पादन गर्ने, सङ्गीतमा चाहिँ जुन गर्ने त्यो सबै काम भइसक्यो। अब एउटा कृति राख्ने कामहरू होइन, अब एउटा कृति राख्ने जस्तै मैले आफैले आफ्ना किताबहरू निकाल्ने कुरादेखि लिएर अब अरूलाई पनि अब सङ्गीतको शिक्षा लिनेहरूलाई पनि सहज हुने किसिमका सङ्गीतका कोर्सहरू देखि लिएर विभिन्न कामहरू चाहिँ मलाई गर्नु छ। अब त्यो कामको लागि चाहिँ मैले त्यसरी सोचिरहेको छु कि अब म यति वर्ष चाहिँ काम गरेपछि, काम गर्दा मैले यो कुराहरू मैले पुरा गर्न छ र त्यो सबै गरेँ भने मेरो चाहिँ जीवन सिद्ध हुन्छ कि। त्यसपछि सङ्गीतमा मैले गर्नुपर्ने भूमिका सबै कुराहरू सिद्धिन्छ। अनि त्यसपछि मैले विश्राम लिँदा पनि मलाई चाहिँ कुनै किसिमका भनौँ न केही कुराहरू मैले अधुरो भयो भन्ने खालको फिल हुँदैन। अब हामी चाहिँ सर करिब 5-10 मिनट चाहिँ अब रहन्छौँ।
नितान्त हजुर सर। जीवनका बारेमा चाहिँ कुराकानी गरौँ। हजुर। हुन त यो परिभाषा सबैले पनि सोध्ने गर्छन्, सबैले पनि सोध्छन् यही नै यो परिभाषा भनेर, यो ठिक उत्तर हो भनेर पनि हामी पाउन सक्दैनौँ। हजुर। सङ्गीतलाई जीवनमा जोड्नु भयो र तपाईँको जीवन चाहिँ सही अर्थमा जीवन यो रहेछ, यो हो भन्ने लाग्छ सर? के रहेछ जिन्दगी चाहिँ? त्यो चाहिँ लाग्छ होइन। म फेरि सँगसँगै सङ्गीत सँगसँगै अलिकति आध्यात्मिकतिर पनि थोरै जोडिन्छु। साथीभाइको सङ्गत, अब आउने स्टुडेन्टहरूसँगको कुरा उसले गर्दा यो सबै कुराहरू जोडिँदाखेरि चाहिँ वास्तवमा जीवन चाहिँ आनन्दित जीवन भनेको यही हो भन्ने फिल हुन्छ होइन। आनन्द अब जीवनमा आनन्द पनि कस्तो हुन्छ भने, कस्तो खालको आनन्द भनेको फरक कुरा हो के अरे होइन। अब जुन अब सुख सयल भनेको फरक कुरा हो होइन। सुख सयल भनेको त अब पैसाले दिन सक्छ होइन। अर्को आनन्द भनेको चाहिँ त्यो भित्र आफूभित्रको शक्तिले दिन सक्छ त्यो कुराहरू होइन। त्यसले गर्दा यो चिजमा लाएर म एकदमै आनन्दित छु। मलाई चाहिँ त्यो कुराले चाहिँ खुसी नै छु म भनौँ। जीवन चाहिँ आनन्द हो भन्ने चाहिँ तपाईँको परिभाषा रह्यो है। आनन्द नै हो जिन्दगी हो। सँगै जोडिनु हो। सम्बन्ध के रहेछ सर जिन्दगीमा? हो, सम्बन्ध के रहेछ सर जिन्दगीमा? सम्बन्ध हुन्छ नि, एउटा पारिवारिक सम्बन्ध हुन्छ, एउटा विद्यार्थीसँगको सम्बन्ध हुन्छ। सम्बन्धको विषयमा बोल्दाखेरि अब मैले एउटा मेरो आफ्नो सोच, आफ्नो अनुभवमा अब कति ठुलो सम्बन्ध, कहाँसम्म सम्बन्ध पुर्याउने भन्ने कुराहरू हुन्छ होइन। म मेरो परिवारभित्र मात्रै रहेर, मेरो परिवारलाई मात्रै मेरो संसार सम्झेर परिवारभित्र मात्रैको सम्बन्धमा म रहने कि त्योभन्दा थोरै बाहिर आएर समाजसँग सम्बन्ध गरेर समाजलाई आफ्नो परिवार सम्झिने कि त्योभन्दा अझै माथि गएर क्षेत्रलाई सम्झिने कि राष्ट्रलाई सम्झिने कि अब स्टुडेन्टलाई सम्झिने कि होइन। यो कुरामा मलाई के लाग्छ भने जति धेरैसँग सम्बन्ध राखेर, जति धेरैसँग म जोडिन चाहन्छु र सम्बन्ध राख्छु, त्यो नै राम्रो कुरा हो होइन। मैले एउटा मात्रैसँग सम्बन्ध राखेर यो मात्रै मेरो हो भन्ने खालको सोच मैले कहिले पनि राख्दिनँ। मेरो घरमै पनि कहिले कहिले त्यस्तो कुराहरू हुन्छ। अब परिवार मात्रै भनेर परिवारलाई पनि अँगाल्ने खालको त्यस्तो सम्बन्धमा सबै मेरो लागि सबै हो। मेरो स्टुडेन्ट पनि मेरो परिवार हो, मेरो सबै चिजहरू सबै हो। सबैसँग सम्बन्ध राम्रो हुनुपर्छ होइन। सबभन्दा ठुलो कुरा सम्बन्ध नै हो होइन। मान्छेको सम्बन्ध बिग्रेपछि सबै कुरा बिग्रिन्छ भन्छ नि। सम्बन्धलाई जोड्न सक्नु पर्यो, त्यसलाई तोड्नु भएन कि। सम्बन्ध भनेको जति धेरैसँग जोडिँदै गयो उति राम्रो भन्ने लाग्छ मलाई। जीवनमा कुनै त्यस्तो क्षण आयो सर जो मैले सम्बन्ध गर्दा गर्दै बिग्रिएका त्यस्ता सम्बन्धहरू जहाँ तपाईँलाई नमिठो अनुभव भयो? छन् त्यस्ता कुनै क्षणहरू? त्यस्तो एकदम ठुलो अनुभव त छैन होइन। तर कहिलेकाहीँ अब बोल्ने क्रममा अथवा चाहिँ केही क्रममा अब त्यस्तो भएर अब त्यो नचाहँदै पनि हुन त अहिलेसम्म मसँग त्यस्तो त कोही पनि छैनन् होइन। त्यस्तो सम्बन्धमा त्यस्तो नराम्रो भइयो भन्ने कुरा। तर कहिलेकाहीँ चाहिँ मैले यस्तो बोलेँ है, नबोल्न पर्ने रहेछ भन्ने खालको भाव चाहिँ कहिले कहिले आउँछ प्याट्ट बोलिसकेपछि। यो सम्बन्ध मैले चाहिँ यी कुराहरू चाहिँ स्वयं चाहिँ आफूले पनि अनुभव गर्न चाहन्छु, त्यो कारण तपाईँलाई सोधेको छु कि जीवनमा चाहिँ तपाईँले चाहिँ सङ्गीत अँगाल्दाखेरि परिवारबाट अथवा तपाईँका सन्तानहरूबाट, म्यामबाट पनि यस्तो आयो कि तपाईँले सङ्गीत छोड्नुपर्छ अब भन्ने त्यस्ता कुनै क्षणहरू, दिनहरू आयो? त्यो त सुरुको दिनमा त मलाई धेरै आयो। मलाई त मेरो परिवारले त स्वीकारेको होइन भन्दा पनि त्यो उहाँहरूले पनि त्यो सङ्गीतप्रति नकारात्मक सोच राखेर त्यस्तो भन्नुभएको होइन। मेरो जीवनसँग भोलि यो क्षेत्रमा लागेर आर्थिक उन्नति गर्न सकिँदैन होइन। तेरो सोखले चाहिँ लागि ठिक छ, तर चाहिँ त्यसैमै नडुब, त्यसैमा नलाग भनेर त मलाई अब मेरो इष्टमित्रले, मेरो परिवारले, अब इभन म्याडमले पनि बारम्बार भनिराख्नुहुन्थ्यो। सुरुको पिरियडमा त अझै मैले म्याडमलाई झुट बोल्दै सङ्गीतमा बढिरहेको थिएँ कि यति समय म गर्छु, त्यसपछि फेरि म आफ्नो व्यवसायमा आउँछु, नआत्तियो न भन्दै त्यसरी म्याडमलाई थम्कार्दै मैले अगाडि बढ्दै 4-5 वर्ष 5 बितेको थाहै पाइनँ। अनि पछिल्लो समयमा जब सङ्गीतको एउटा चाहिँ लहर फैलियो, विद्यार्थीहरू सिक्न आउने भिडभाड बढ्न थाल्यो, समाजमा पनि मेरो एउटा प्रतिष्ठा एकदमै बढ्दै गयो, समाजले अब राम्रो हिसाबले हेर्न थाल्यो,
त्यो कुराहरू चाहिँ म्याडमले पनि बुझ्नुभयो, मेरो परिवारले पनि बुझ्दै गए। अब दाजुभाइ इष्टमित्रले पनि बुझ्दै जाँदाखेरि चाहिँ तैँले जे गरिस् ठिकै गरिस्, पैसा अब भन्ने कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ तैँले जे गरिस् एउटा चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्डमै नभएको काम मैले गरेँ नि त होइन। फ्यामिली ब्याकग्राउन्डमै नभएको काम मैले गरेर आज म आफ्नो वंशलाई नै एक किसिमले चाहिँ नयाँ रूपबाट चाहिँ चिनाउन सफल भइरहेको छु नि त। त्यो हिसाबले चाहिँ अहिले आएर चाहिँ सबैले स्वीकार्नुहुन्छ, तैँले जे गरिस् ठिकै गरिस्, अब राम्रै भयो भन्नुहुन्छ। तर पहिला सुरुको पिरियडमा त मलाई एकदमै टर्चर थियो, गाह्रो थियो, नगर कि नगर भन्नु। अब यता समाजले जुन मलाई चाहिँ म प्रति जुन आश राखिरहेको छ, मलाई जुन इज्जत सम्मान दिइराख्नु भएको छ, त्यो गर्दाखेरि मैले सङ्गीत छोड्न सकेको छैन। यता परिवारको कुराहरू सुन्दाखेरि फेरि अब छोड्न पर्ने बाध्यता, यो दुईटाको बिचमा धारमा बसेर म हिँडिरहेको थिएँ धेरै समय। अब कार्यक्रमको अन्तिममा पनि छौँ हामी। आफ्नो जिन्दगीलाई चाहिँ म सफल ठान्नुहुन्छ कि मैले जिन्दगीमा केही गरेँ अथवा यो असफल, र मैले दुईटा अप्सन, एउटा सफल जिन्दगी एउटा असफल जिन्दगी त हुन्छ नि, एउटा आफूलाई कस्तो ठान्नुहुन्छ सफल जिन्दगी हो तपाईँको भनेर? अब यसमा पनि दुईटा पाटो छ कि। अब समाजले के भन्छ भने जुनसुकै काम गरे पनि पैसा कमाएर समाजमा अथाह पैसा कमाएर देखायो भने चाहिँ सफल मान्छ, त्यो सफल जिन्दगी होइन, त्यो सफल जिन्दगी भन्छ। त्यो हिसाबले सोच्ने भने त म सफल छैन होइन। तर चाहिँ मेरो सोच के भन्दाखेरि म जुन उद्देश्यमा म हिँडिरहेको छु त्यो उद्देश्य प्राप्ति भयो भने त म सफल भएँ नि त। त्यो जस्तै मैले सङ्गीत क्षेत्रलाई नै केही गर्छु भनेर चाहिँ म अब सबै कुरा त्यागेर लागेँ, त्यो लागे अनुसार त्यसको रिजल्ट पनि मैले पाइरहेको छु, राम्रै छ, तपाईँले पनि बुझ्नुभएको छ, सबैले चिनेका छन् मलाई, अनि मैले गरेका काममा कुनै खोट छैन। अहिलेसम्म समाजमा चाहिँ अब सबैले प्रशंसा गर्ने खालकै काम भएको छ। आज यो क्षेत्रको साङ्गीतिक माहौल यो ठाउँमा आउनुमा बागेश्वरीको ठुलो हात छ भन्ने कुराहरू सबैले भनेकै छन् होइन। हुन त समयले परिवर्तन भएर आएको आफ्नो ठाउँमा छ, तर हिजोको दिनमा त सङ्गीत सिकाउन त पहिलोचोटि त बागेश्वरले खोल्यो, डान्स होस् या कला क्षेत्रमा, त्यहाँ सिकिसकेपछि नै यो माहौल बने। अहिले यो क्षेत्रमा जति पनि कला केन्द्रहरू छन् होइन, जति पनि कला केन्द्र छन् ती सबै मसँगै सिकेका स्टुडेन्टहरू केही बागेश्वरीकै प्रोडक्टहरूबाट त भइरहेको छ नि, त्योभन्दा बाहिरबाट आएर त कसैले खोलेको छैन यहाँ। भनेपछि यो सबै माहौलको सुरुवात गर्न त बागेश्वरीले सुरुवात गर्यो होइन। त यो सबै कुराहरू हेर्दाखेरि त म त सफल भएँ नि होइन। त यही भएर दुईटा पार्ट हो। एउटा समाजले हेर्ने सफलता के हो त भन्दाखेरि पैसा टन्न कमायो भने बेला सफल भएको मान्छ, त्यो किसिमको हिसाबले हेऱ्यो भने त म सफल छैन होइन। तर चाहिँ मैले जुन काम गरेँ त्यो काममा मैले जुन लक्ष्य राखेको थिएँ त्यो लक्ष्य चाहिँ मैले प्राप्त गरिरहेको छु भने त्यो हिसाबले चाहिँ म सफल छु मान्छु आफूलाई। हामी पनि सफल, जीवनको सफलता नै यही हो सर। त्यतातिर नजाउँ, मैले सफलता नै यो कि मान्छेले आफ्नो लक्ष्य प्राप्त गरेको छ, जुनमा सन्तुष्ट र छ, त्यो नै सेटिस्फ्याक्सन छ, त्यो नै सफलता हो जस्तो मलाई लाग्छ। त्यो नै सफल हो जिन्दगी लाग्छ। तर हजुर अहिले नै पूर्ण सफलता त म आफूलाई मान्दिनँ। त्यो किन भन्दाखेरि जति सब राम्रो काम गर्दै गयो उति झन् धेरै कामहरू थपिँदै जान्छ, चुनौतीहरू आउँदै जान्छ, धेरै योजनाहरू बन्दै जान्छ। त्यो त्यहाँसम्म फेरि अब हिजोको लागिसम्मको अहिले जति गरेँ यतिसम्मको लागि चाहिँ म सफल मान्छु। तर अब यहाँसम्म आइसकेपछि यसपछि फेरि मलाई अझै धेरै कामहरू आइरहेको छ, चुनौती भनौँ, अघि जुन मैले भने यो कामहरू मलाई गर्नु छ भने त्यो कामहरू सबै गरिसकेपछि अनि बल्ल सफल भइहाल्ला। सर हामी कार्यक्रमको अन्तिमतर्फ पनि छौँ। अब चाहिँ अन्तिममा 2-3वटा मात्र प्रश्नहरू मसँग छन्। जो सङ्गीतमा लाग्न चाहन्छन्, जसले सङ्गीतमा लागेर आफ्नो जीवनलाई सङ्गीतमै स्थापित गर्न चाहन्छन्, एउटा गुरुका नाताले साङ्गीतिक क्षेत्रमा लामो समयसम्म आबद्ध भयो हुनुहुन्छ तपाईँ, ती विद्यार्थीहरूलाई जो सङ्गीतमा रुचि राख्नेहरूलाई के भन्न चाहनुहुन्छ? अब मैले के भन्न चाहन्छु भने अब हिजोको समय र अहिलेको समय धेरै परिवर्तन छ होइन। अहिले सङ्गीत पनि एउटा व्यवसाय भइसक्यो, शिक्षा पनि भइसक्यो होइन, रोजगार पनि भइसक्यो होइन। सङ्गीतमै बसेर रोजगार पनि पाउन सकिन्छ। बागेश्वरीबाटै हेर्ने भने अब अहिलेसम्ममा 100औंले चाहिँ रोजगार गरिरहेको छन् सङ्गीतमै, अब आफ्नो घर चलाइरहेका छन् होइन। अब
अघि मैले भने जस्तै सम्पत्ति अथाह नकमाए पनि परिवार धान्ने काम त गर्न सकेका छन्। अब कतिपयले कमाएको पनि छन्। तब आउनेहरूलाई मैले के भन्छु भने अलिकति धैर्य भएर सङ्गीत पहिला चाहिँ सङ्गीतको अध्ययन पुरा गर होइन, सङ्गीत सिकेर। अब यो छैन कि पहिला पहिला सङ्गीत सिक्नु पर्ने भन्ने कुराहरू कसैलाई थाहा थिएन र सङ्गीत नसिकिकन पनि सङ्गीतमा आएर काम गर्थे। र अहिले सङ्गीत नसिकिकन सङ्गीतमा सङ्गीत पढ्नुहोस्, पढेर चाहिँ त्यसको शिक्षा हासिल गर्नुहोस्, अनि त्यसपछि चाहिँ एउटा योजना बनाउनुहोस् म यसैमै लाग्छु र यसैलाई चाहिँ भोलि म एउटा सुपरस्टार गायक अथवा सुपरस्टार सङ्गीतकार नभए पनि व्यावसायिक रूपले चाहिँ म सङ्गीतमै एउटा जब गरेर हुन्छ कि अथवा एउटा टिचर भएर अथवा चाहिँ केही गरेर भए पनि सङ्गीतमै म लाग्छु र 2 पैसा कमाउँछु भनेर तपाईँले विश्वासका साथ आउनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ त्यो माहौल बनेको छ सङ्गीतमा, सङ्गीतमै लागेर पनि अब आफ्नो जीवन धान्न सक्ने बाटाहरू चाहिँ धेरै बनेको छ। तर चाहिँ त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँले सङ्गीतको शिक्षा पुरा गर्नु पर्यो होइन। कतिसम्म सिक्दा शिक्षा लिँदाखेरि चाहिँ म गर्न सक्छु भन्ने किसिमको गर्नु पर्यो र धैर्यता हुनु पर्यो। शास्त्रीय सङ्गीत समाज नेपाल लुम्बिनी प्रदेशको जुन तपाईँ संयोजकको रूपमा जुन जिम्मेवारी लिइरहनु भएको छ, यसका बारेमा पनि सर भावी योजनाहरू के छन्, कस्तो हो, यो अलिकति कोट्याउनु यसका बारेमा चाहिँ। यसको बारेमा चाहिँ जस्तै अब यो हामी लुम्बिनी प्रदेश भनौँ, 5 नम्बर प्रदेशमा 52वटा जिल्ला छ। यो 52वटा जिल्लालाई हेर्ने अब यो प्रदेशकै संयोजकको रूपमा चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ। यसको लागि चाहिँ म अब संस्थाप्रति धेरै आभारी पनि छु, केन्द्रप्रति। र मैले आफूले भ्याएसम्म र मेरो अनुभव, अहिलेसम्मको अनुभव र अहिलेसम्म काम गरेको जुन अनुभवले यो 5 नम्बर प्रदेशलाई चाहिँ अझै सङ्गीतमय होइन। अब यहाँनिर चाहिँ भन्न त हामीले शास्त्रीय सङ्गीत समाज भनिएको छ, तर चाहिँ शास्त्रीय मात्रै सिक्नेहरूको जमात त कम छ होइन। त्यसले गर्दाखेरि चाहिँ एक्चुअली सङ्गीतलाई माया गर्ने र सङ्गीतलाई संरक्षण गर्न चाहने, सङ्गीतमा बसेर काम गर्न चाहने सबैहरूलाई चाहिँ समेटेर मैले त्यसरी लाने चाहिँ योजना बनाइराखेको छु। यसमा चाहिँ कलाकारलाई मात्रै भन्दा पनि सङ्गीतलाई माया गरेर त्यसलाई सङ्गीतलाई संरक्षण दिन सक्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ नि, उहाँहरूलाई पनि समेटेर र अनि अब यसलाई प्रत्येक जिल्लामा हामी फेरि कमिटी गठन गरेर अब केन्द्र त अब यो प्रदेश समाज के अरे लुम्बिनी प्रदेश भयो, त्यसपछि जिल्लामा पनि त्यसको चाहिँ शाखा गराएर यसरी चाहिँ लाने तयारी गर्दैछु। हामी अब यो कोरोनाको कारणले गर्दाखेरि हामी अहिलेसम्म प्रत्यक्ष बैठक बस्न सकिरहेको छैनौँ। अब चाहिँ त्यो माहौल सहज भयो। बिचमा एकचोटि हामी जुमबाटै मिटिङ पनि गऱ्यौँ, धेरै राम्रो भएको थियो त्यो मिटिङ। र अब फेरि प्रत्यक्ष चाहिँ भेटेर चाहिँ सबै 52 जिल्लाका प्रतिनिधित्वहरूलाई बोलाएर एउटा मिटिङ राख्दैछौँ। त्यसपछि यो राम्रो योजना बनाएर लाने सोचमा छु। अब कतिको सपोर्ट सहयोग पाउँछु मैले त्यसमा पनि भर पर्छ। पक्कै पनि त्यो तपाईँको योजनाले पनि मूर्त रूपमा प्राप्त गरून्, म पनि शुभकामना दिन चाहन्छु। साङ्गीतिक कर्मको सुरुवातका दिनहरूमा सुरुवातका जति पनि दिन थिए तपाईँसँग जोडिने अवसर प्राप्त भएको थियो र आज चाहिँ यसरी चाहिँ तपाईँसँग संवाद गर्न पाउँदा म चाहिँ आभारी छु। र यो संवादलाई कसरी हेर्नुभयो सर, यति बताइदिनुहोस् अनि हामी कार्यक्रमको अन्ततर्फ लाग्छौँ। हजुर, धन्यवाद छ। मैले एकदमै भित्रैबाट हृदयबाट भन्नुपर्दा आजको जुन तपाईँसँगको संवादमा मैले धेरै व्यक्तिगत कुराहरू अथवा चाहिँ आफ्नो भावनाले धेरै कुराहरू मैले यथार्थ बोलेको छु है। मलाई चाहिँ त्यो बोल्न प्रेरित गराउनु भयो हजुरले होइन, कुरा गर्दै जाँदा, प्रश्न कोटाउँदै जाँदा। किनभने यसरी अहिलेसम्मको अन्तर्वार्तामा मैले आफ्नो व्यक्तिगत कुराहरू अथवा चाहिँ यसरी खुलेर भनेको थिएन। पहिलोचोटि यो खोल्नलाई तपाईँले प्रेरित गर्नुभयो, त्यसले गर्दा म धेरै कुराहरू मैले गर्न पाएँ होइन। यो चाहिँ अब अन्तर्वार्ता लिने मान्छेले चाहिँ त्यो कुराहरू विषयवस्तु कोट्याउँदाखेरि पनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यसरी अब जुटेर यो 15 वर्षपछि हामी यसरी यो अवस्थामा यसरी अब एकअर्काको कुराहरू सेयर गर्ने होइन, इन्टरभ्यू लिने एउटा अवसर जुड्यो। त्यसको लागि चाहिँ तपाईँप्रति धेरै म धन्यवाद दिन चाहन्छु तपाईँलाई। हुन्छ सर, कार्यक्रममा आइदिनु भयो, सँगै सहकार्य गर्ने अवसर पनि प्राप्त होस्। अहिले भने तपाईँसँग म चाहिँ बिदा चाहन्छु। नमस्कार। हस्, नमस्ते।